नमस्कार साथीहरु, यहाँलाई स्वागत छ हाम्रो यस YouTube च्यानल शेयर मार्केट आइडियाज इन नेपालीमा। साथीहरु, आज चैत 30 गते 2079 साल 13 अप्रिल 2023 र आज हामीले नेप्से को टेक्निकल एनालाइसिस गर्ने छौं र साथै आज दुईटा स्टकको पनि टेक्निकल एनालाइसिस गर्ने छौं। AKPL र SHIVM को हामीले आज टेक्निकल एनालाइसिस गर्ने छौं र आउने दिनमा हाम्रो मार्केट कस्तो रहनेछ र हाम्रो कस्तो रणनीति हुनुपर्छ भन्ने विषयमा पनि आज हामीले छलफल गर्ने छौं। आज हाम्रो नेप्सेमा 1.48% ले गिरावट आएको छ। हिजो हाम्रो 4.93% ले बढेको थियो भने आज हाम्रो गिरावट आएको छ। आज 1.48% ले गिरावट आएको छ। त्यो भनेको 29.07 बिन्दु हो र आज हाम्रो क्लोजिङ 1934.47 बिन्दु हो। आज हाम्रो मार्केट हेर्न सक्छौं। मार्केट खुलेपछि एकदमै भोलाटाइल रह्यो। 1 घण्टा जति एकदमै भोलाटाइल रह्यो। कुनै बेला मार्केट 1% को हाराहारीमा बढ्ने, त्यसपछि फेरि घट्ने, त्यस्तै सिलसिला रह्यो। त्यसपछि फेरि घटेको घटे भयो, त्यो कन्टिन्यू हुन सकेन र आज गिरावट भएको छ र 1934 मा गएर क्लोजिङ दिएको छ। आज हामीले हेर्न सक्छौं 28 वटा स्टकको प्राइस बढेको छ भने 186 वटाको घटेको छ र 4 वटाको चेन्ज भएको छैन। आज हाम्रो भोल्युम हेर्न सक्छौं। हाम्रो हिजोको भोल्युम चाहिँ धेरै थियो, 1 अर्ब 90 करोड भन्दा माथिको भोल्युम थियो भने आज 1 अर्ब 65 करोड भन्दा माथिको भोल्युम रहेको छ। त्यो हिजोको तुलनामा आज भोल्युम घटेर आएको छ, तर यो एभरेज भोल्युम भन्दा बढीको भोल्युम हो। हामीले केही छिनमा टेक्निकल चार्टमा पनि हामीले एनालाइसिस गर्ने छौं। आज हामीले हेर्न सक्छौं आज हाम्रो सब इन्डेक्समा चाहिँ प्राइस सबै सब इन्डेक्समा गिरावट आएको छ। हिजो 5% को हाराहारीमा बढेको थियो भने आज गिरावट आएको छ। आज 1 देखि 2% को हाराहारीमा प्राय स्टकहरुको घटेको छ। आज धेरै घट्नेमा हाम्रो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ रहेको छ र साथै डेभलपमेन्ट बैंक इन्डेक्स पनि हाम्रो धेरै घट्ने इन्डेक्समा रहेको छ। अब हामी नेप्सेको टेक्निकल चार्टमा गएर एनालाइसिस गर्ने छौं। साथीहरु, आज हामीले हेर्न सक्छौं हाम्रो नेप्सेको टेक्निकल चार्टमा चाहिँ आज एउटा बेयरिश क्यान्डल बनेको छ। हिजो एकदमै 4.93% ले बढेको थियो र आज हाम्रो गिरावट आएको छ। अब यो गिरावट चाहिँ बाइङ भोल्युम हो कि सेलिङ भोल्युम हो, हामीले कसरी बुझ्ने त? अब हामीले विभिन्न टेक्निकल टुल्सहरु र इन्डिकेटरहरु युज गरेर हामीले अब एनालाइसिस गर्ने छौं। सुरुमा चाहिँ हामीले भोल्युम एनालाइसिस हेरौं। भोल्युममा के देखिन्छ भने हाम्रो हिजोको भोल्युम एभरेज भोल्युम भन्दा माथिको थियो भने आजको भोल्युम पनि एभरेज भोल्युम भन्दा माथिको भोल्युम छ। तर हिजोको चाहिँ बाइङ भोल्युम थियो भने आज भोल्युम चाहिँ सेलिङ भोल्युम हो। किनभने प्राइस जति पनि स्टकहरु थियो त्यही सबै स्टकहरुमा प्राइस घटेर चाहिँ बिक्रीकर्ताहरु चाहिँ बढी थियो। आजको हामीले मार्केटमा हेर्न सक्छौं। आज हाम्रो जुन एभरेज भोल्युम रहेको छ 1 अर्ब 17 करोडको, त्यो 1 अर्ब 17 करोड भन्दा माथिको भोल्युम तर आएको छ र यो सेलिङ भोल्युमबाट हामीले खासै धेरै आतिनु पर्ने कुरा होइन। किनभने हाम्रो जुन मार्केट चाहिँ 9 अप्रिल देखि जुन लगातार बढ्दै थियो, 3 दिन लगातार बढ्यो। हिजो त एकदमै एकासी धेरै नै बढ्यो हैन, तर अस्ति देखिको जुन बढ्दै थियो, अस्ति जुन लगानीकर्ताहरूले किनेका थिए उनीहरुले चाहिँ आजको दिनमा चाहिँ प्रॉफिट बुक गरेको देखिन्छ। र आज जुन घटेको छ यसबाट हामीलाई आतिनु पर्ने कुनै कारण छैन हो। यदि हाम्रो मार्केट चाहिँ अब आउने दिनहरुको क्यान्डल जुन अब 2080 सालमा हाम्रो अब आउने दिनहरुमा यदि मार्केट घट्दै गयो र क्यान्डलहरु यदि यो माराबुजु क्यान्डल भन्दा पनि मुनिहरु लाग्न थाल्यो भने त्यतिबेला हामीलाई आतिनु पर्ने हुन्छ। अहिले चाहिँ हामीलाई आतिनु पर्ने कुनै कुरा चाहिँ छैन, हामीलाई आतिनु पर्दैन अहिले। र हाम्रो आजको भोल्युम चाहिँ यो प्रॉफिट बुकको भोल्युम हो। त्यस्तै हामीले यदि बोलिङर ब्यान्डबाट एनालाइसिस गर्ने हो भने बोलिङर ब्यान्डबाट के देखिन्छ भने हाम्रो बोलिङर ब्यान्ड यो मिडल ब्यान्ड भन्दा माथि जबसम्म हुन्छ तबसम्म हामीले आतिनु पर्दैन। यदि यो मिडल ब्यान्ड भन्दा तल यदि लाग्यो भने त्यतिबेला चाहिँ हामीले सतर्क हुनुपर्छ, अलर्ट हुनुपर्छ। अहिले चाहिँ अलर्ट हुनुपर्ने आवश्यकता छैन। आजको क्यान्डलले चाहिँ माथिको अप्पर ब्यान्डलाई चाहिँ टच गरेको छ। अब हेरौं आउने दिनको क्यान्डलहरुले यदि माथितिर नै फर्काएर यदि लग्यो भने यसबाट हामीलाई पोजिटिभ हुन सक्छौं। जबसम्म यो मिडल ब्यान्डको माथि चाहिँ हुन्छ तबसम्म हामीलाई खासै चिन्ता गर्नुपर्ने आवश्यकता छैन। त्यस्तै हामीले यदि मुभिङ एभरेजहरुबाट हेर्ने हो भने हाम्रो तीनटै मुभिङ एभरेजहरु अहिले हाम्रो जुन 20 दिनको मुभिङ एभरेज छ त्यसलाई चाहिँ क्रस गरेर माथि गइसकेको छ, भोल्युम सहित गरेको छ। अब यदि हाम्रो यो 200 दिनको मुभिङ एभरेज र 50 दिनको मुभिङ एभरेजलाई पनि यदि ब्रेक गरेर माथि गयो भने त्यसपछि हाम्रो मार्केटमा बुलिश सेन्टिमेन्ट किनेछ र त्यतिबेला चाहिँ मार्केट एकदमै बढ्ने चाहिँ हुन्छ। अहिले चाहिँ हाम्रो त्यस्तो देखिएको छैन। हाम्रो अहिलेको लागि 200 दिनको मुभिङ एभरेज र 50 दिनको मुभिङ एभरेज नै रेजिस्टेन्स चाहिँ रहेको देखिन्छ। यो अब हेरौं यदि आउने दिनको मार्केटलाई यसलाई ब्रेक गर्न सक्छ कि सक्दैन भनेर हामीले अब त्यतिबेला चाहिँ हामीले एनालाइसिस गर्ने छौं। त्यस्तै हामीले यदि सपोर्ट र रेजिस्टेन्स जोनहरुबाट हेर्ने हो भने मैले हिजोको भिडियोमा चाहिँ के भनेको थिए भने हाम्रो अबको रेजिस्टेन्स भनेको 1980 देखि 2000 रहनेछ र यो स्ट्रङ रेजिस्टेन्स नै हो। यहाँबाट चाहिँ घट्ने सम्भावना नै छ। तैपनि यदि हाम्रो क्यान्डलले यसलाई यो 1980 देखि 2000 को लेभललाई यदि ब्रेक गरेर माथि गयो र भोल्युम पनि बिस्तारै बढ्दै गयो भने त्यतिबेला हामी चाहिँ यसमा आशावादी हुन सक्छौं। यसमा अझै बढ्न सक्ने सम्भावना हुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो टार्गेटहरु चाहिँ माथि नै हुन्छ। अहिले चाहिँ हाम्रो त्यस्तो केही देखिएको छैन।
आज चाहिँ गिरावट आएको छ, यो स्वाभाविक गिरावट हो। 3 दिन मार्केट बढेपछि आजको गिरावटले खासै धेरै आतिनुपर्ने विषय बनाएको छैन। र अब हेरौँ यो रेजिस्टेन्स चाहिँ ब्रेक गर्छ कि गर्दैन आउने दिनको क्यान्डलहरूले। सरकारले पनि एउटा माहौल बनाउँदैछ, साथै लगानीकर्ताहरू पनि अब बिस्तारै मार्केटमा छिर्ने चाहिँ एउटा अवसर चाहिँ खोज्दैछ। अब हेरौँ के हुन्छ। र अबको हाम्रो चाहिँ सपोर्ट भनेको हामीले अब दुईवटा सपोर्ट चाहिँ मान्न सक्छौँ। एउटा सपोर्ट भनेको यदि हाम्रो यो जुन माराबुजु क्यान्डल छ, यो माराबुजु क्यान्डलको ओपनिङ चाहिँ हाम्रो ओपनिङ, यो माराबुजु क्यान्डलको ओपनिङ भनेको 1871 रहेको छ, 1870 रहेको छ। अबको दिनमा हाम्रो 1870 चाहिँ हाम्रो स्ट्रङ सपोर्ट चाहिँ रहनेछ र यो सपोर्ट ब्रेक गरेपछि हाम्रो बल्ल त्यसपछिको तलको हाम्रो सपोर्ट रहनेछ। तपाईले यहाँ चाहिँ मैले देखाउँदैछु, यो हाम्रो माराबुजुको ओपनिङ चाहिँ अर्थात् यो लोअर पोइन्ट चाहिँ छ 1870 छ, त्यो 1870 अबको हाम्रो सपोर्ट रहनेछ। र यदि यो सपोर्ट पनि ब्रेक गर्यो भने त्यसपछि फेरि हाम्रो अर्को स्ट्रङ सपोर्ट भनेको 1800 देखि 1815 नै रहनेछ। अब त्यस्तै हामीले यदि MACD बाट एनालाइसिस गर्ने हो भने आज हाम्रो MACD मा आज पनि हाम्रो MACD लाइन चाहिँ माथितिरै बसेको छ। हाम्रो बुलिश क्रसओभर अहिले पनि भ्यालिड छ। आज घटे पनि हाम्रो हिस्टोग्राम चाहिँ ग्रीन डार्क हिस्टोग्राम नै छ, हरियो हिस्टोग्राम नै छ, डार्कमा छ। यदि लाइट बन्द थियो भने आज सेलिङ हुन्थ्यो भन्ने हामीले बुझ्थ्यौँ, तर आज त्यस्तो छैन। आज बायरहरू पनि आएको थिए, उनीहरू पनि अब बिस्तारै मार्केट माथि लाने कोसिस गर्दैछन् उनीहरू पनि। र हाम्रो आज MACD लाइन पनि माथितिरै फर्किएको छ। र अब यदि हाम्रो MACD चाहिँ यो जिरो लाइन भन्दा माथि पोजिटिभ एरियामा प्रवेश गरेपछि हामी अब ढुक्क भएर यसमा लगानी गर्न पनि सक्छौँ। त्यस्तै हामीले यदि RSI बाट हेर्ने हो भने मैले हिजोको भिडियोमा पनि के भनेको थिएँ भने यदि मार्केटलाई बुलिश हुनु छ भने यो 60 को लेभल चाहिँ माथि क्रस गर्नुपर्छ। 60 को लेभल यदि क्रस गरेन भने तबसम्म मार्केटमा बुलिश सेन्टिमेन्ट चाहिँ आउँदैन। र आज हामीले हेर्न सक्छौँ हाम्रो 60 को लेभललाई टच गर्न पनि सकेन, त्यसको मुनिबाटै तलतिर फर्किएको छ। अब आउने दिनको मार्केटमा RSI लाइनले यदि यो 60 को लेभललाई माथि क्रस गरेर जान्छ भने यसबाट हामीले पोजिटिभ हुन सक्छौँ र हामीले एग्रेसिभ बाइ पनि गर्न सक्छौँ। अब हामी चाहिँ स्टकको टेक्निकल एनालाइसिस गर्नेछौँ। AKPL अरुण काबेली पावर कम्पनीको र अर्को चाहिँ शिवम सिमेन्टको हामीले अब स्टकको टेक्निकल एनालाइसिस गर्नेछौँ। अरुण काबेली पावर कम्पनीको स्टक एनालाइसिस गर्दैछौँ। हाम्रो आज चाहिँ बियरिश क्यान्डल बनेको छ, 1.25% ले गिरावट आएको छ, त्यो भनेको 5.10 बिन्दु हो। र आज हाम्रो क्लोजिङ 403.90 बिन्दुमा क्लोजिङ दिएको छ। अब हाम्रो यसमा बाई गर्ने कि सेल गर्ने विषयमा हामी अब छलफल गर्नेछौँ। यसमा हामीले म तपाईलाई सपोर्ट र रेजिस्टेन्स जोनहरुबाट देखाउँछु। यसमा हेर्नुस् त हाम्रो के छ भने आज जुन घटेको छ यो हाम्रो रेजिस्टेन्स जोनबाटै घटेको छ। हाम्रो रेजिस्टेन्स भनेको 410 निर छ, 405 देखि 410 रहेको छ हाम्रो रेजिस्टेन्स जोन रहेको छ। र यदि हाम्रो आउने दिनको मार्केटमा नेप्से पनि बढ्यो र साथै यदि AKPL पनि यो लेभललाई 410 को लेभललाई यदि क्रस गरेर माथितिर गयो, भोल्युम पनि बढ्दै गयो भने त्यसबेला हाम्रो अर्को फर्स्ट टार्गेट भनेको 420 देखि 430 रहनेछ। र त्यो पनि क्रस गर्यो भने हाम्रो सेकेन्ड टार्गेट भनेको यो प्रिभियस टप जुन थियो हाम्रो 460 तिर रहेको छ, त्यो 460 पनि हाम्रो टार्गेट चाहिँ रहने देखिन्छ। अहिलेको लागि हाम्रो यसमा चाहिँ बाई यदि तपाईले गर्न चाहनुहुन्छ भने या त तपाईले यो रेजिस्टेन्स जोन 410 को रेजिस्टेन्स लेभललाई ब्रेक गरेर माथि गयो भने तपाईले यसमा एन्ट्री गर्न सक्नुहुन्छ, हैन भने तपाई या त यो अझै एरिया भ्यालुतिर आउनु पर्यो, त्यो भनेको 390 तिर आउनु पर्यो, किनभने यहाँ चाहिँ ग्याप बनाएको छ बीचमा। यदि यो ग्याप तिर आयो भने त्यतिबेला पनि हामीले यसमा एन्ट्री गर्न सक्छौं। र यदि तपाईहरुले 410 तिर यदि तपाईले एन्ट्री गर्दै हुनुहुन्छ भने 390 देखि 395 भनेको तपाईको लागि स्टप लस चाहिँ हुन सक्छ, स्टप लस चाहिँ राख्नु। त्यस्तै तपाईले यदि बोलिङर ब्यान्डहरु र मुभिङ एभरेजहरुबाट हेर्नुहुन्छ भने फर्स्टमा चाहिँ बोलिङर ब्यान्डबाट हेर्नु भन्छ आज चाहिँ 20 दिनको मुभिङ एभरेज माथि नै रहेको छ। 20 दिनको मुभिङ एभरेज माथि रहन्जेलसम्म हामीले आतिनु पर्दैन, यसमा पोजिटिभ नै छ अहिले पनि। यदि यो 20 दिनको मुभिङ एभरेज भन्दा तल वा मिडल ब्यान्डको तल चाहिँ लागेपछि हामीले यसमा चाहिँ सतर्क चाहिँ हुनुपर्छ। अहिले चाहिँ त्यस्तो आतिनु पर्ने अवस्था छैन। 20 दिनको मुभिङ एभरेज भन्दा माथि चाहिँ रहदासम्म हामीलाई चिन्ता लिनुपर्ने विषय छैन। त्यस्तै हामीले यदि मुभिङ एभरेजहरु हेर्ने हो भने हाम्रो 200 दिनको मुभिङ एभरेज चाहिँ अहिलेको लागि हाम्रो स्ट्रङ सपोर्ट रहेको छ। यो 200 दिनको मुभिङ एभरेज हाम्रो स्ट्रङ सपोर्ट रहेको छ, त्यो भनेको 390 तिर रहेको छ। मैले अघि पनि भने 390 चाहिँ हाम्रो स्ट्रङ सपोर्ट रहेको छ। त्यो भन्दा मुनि लागेपछि त्यसपछि हाम्रो अर्को सपोर्ट भनेको 375 तिर रहनेछ, तर त्यस्तो नहोला चान्समा लाग्छ। यो 390 चाहिँ हाम्रो अबको सपोर्ट रहेको छ। यदि तपाईले एन्ट्री गर्न चाहनुहुन्छ भने यदि घट्दै गयो भने 390 तिर आएपछि तपाईले यसमा एन्ट्री गर्न सक्नुहुन्छ। र हाम्रो टार्गेट मैले भनि नै सके, हाम्रो टार्गेट भनेको एउटा टार्गेट भनेको 420 तिर रहनेछ र त्यो माइनर टार्गेट यदि हामीले क्रस गर्न सफल भयो भने
हाम्रो अर्को टार्गेट भनेको 460 रहनेछ। त्यो भनेको हाम्रो प्रिभियस टप रहनेछ। त्यस्तै हामीले यदि आज MACD बाट हेर्ने हो भने आज MACD हिजो चाहिँ बाइ सिग्नल दिएको थियो र आज पनि बाइ सिग्नल भ्यालिड छ। आज पनि ग्रीन हिस्टोग्राम बनेको छ, डार्क हिस्टोग्राम बनेको छ, पोजिटिभ एरियामा बनेको छ। यदि MACD पनि माथितिर लाग्यो भने पोजिटिभ एरियामा हामी अझै पोजिटिभ हुन सक्छौँ। त्यस्तै RSI चाहिँ 60 को लेभल भन्दा मुनि नै छ। यदि यो 60 माथि लाग्यो भने पनि हामी यसमा एन्ट्री गर्न सक्छौँ। र हाम्रो ADX मा हेर्न सक्छौँ। ADX मा के छ भने हाम्रो ADX चाहिँ अहिले 15 देखाउँदैछ। त्यो भनेको विक ट्रेन्ड देखाउँदैछ। प्लस DI लाइन माथि र माइनस DI लाइन तल रहेको छ। यता ADX बाट बाइ सिग्नल आए पनि स्ट्रङ ट्रेन्ड चाहिँ स्ट्रङ छैन अहिले। यदि यो 25 भन्दा माथितिर लाग्यो भने ADX माथि लाग्यो भने यसले हामीलाई स्ट्रङ बुलिश ट्रेन्ड चाहिँ देखाउँछ। अहिले त्यस्तो ट्रेन्ड देखाएको छैन। हामीले यदि शिवम सिमेन्टमा एन्ट्री गर्न खोज्दैछौँ भने यसमा चाहिँ अलि सतर्क भएर चाहिँ एन्ट्री गर्नु होला। यसमा चाहिँ लगातार हाम्रो यो स्टक चाहिँ घट्दै गएको स्टक हो। एकदमै अहिले अल टाइम लो तिर छ हैन, 390 तिर रहेको छ। यदि हाम्रो अब यदि यसलाई बढ्नु छ भने के रेजिस्टेन्स जोनहरु छ, त्यो रेजिस्टेन्स जोनहरुलाई क्रस गरेपछि मात्रै हामी यसमा एन्ट्री गर्दा चाहिँ सेफ एन्ट्री हुन सक्छ। यसमा चाहिँ नत्र फस्न सक्ने पनि सम्भावना हुन सक्छ। अलि चाहिँ आफ्नो हिसाबले चाहिँ स्ट्र्याटेजी बनाउनु होला। आजको हाम्रो भोल्युम हेर्न सक्छौँ। हिजोको भोल्युम हाम्रो बाइङ भोल्युम थियो, तर आजको भोल्युम भनेको आज हाम्रो सेलिङ भोल्युम रहेको छ र यो 20 दिनको एभरेज भोल्युम भन्दा माथिको भोल्युम रहेको छ। सेलिङ हुँदाखेरि 20 दिनको भोल्युम भन्दा माथिको भोल्युम रहेको छ। त्यस्तै हामीले बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने हाम्रो बोलिङ्गर ब्यान्ड एकदमै खुम्चिएको छ, भोलाटिलिटी घटेको छ। यसले एउटा मार्केटले एउटा कुनै निश्चित डाइरेक्सन पाउने देखिन्छ। यहाँबाट या त माथितिर फर्किन सक्छ या त तलतिर पनि जान सक्छ। हामीलाई अब यदि हामीले यसमा एन्ट्री गर्न चाहन्छौँ भने यो हाम्रो मुभिङ एभरेजहरु तीनटै मुभिङ एभरेज यदि क्रस गर्नु पर्यो यसलाई बुलिश हुनको लागि। यदि पहिलो चाहिँ यो 20 दिनको मुभिङ एभरेज रहेको छ। 20 दिनको मुभिङ एभरेज भनेको 415 तिर रहेको छ। यदि 415 माथि लागेपछि भोल्युम सहित फेरि ब्रेकआउट दिएपछि हामीले यसमा एन्ट्री गर्न सक्छौँ र त्यतिबेला हाम्रो रेजिस्टेन्स भनेको 50 दिनको रेजिस्टेन्स रहनेछ र अर्को हाम्रो यो रेजिस्टेन्स यदि क्रस गर्यो भने हाम्रो 200 दिनको रेजिस्टेन्स भनौँ या टार्गेट भनौँ त्यो 613 तिर हाम्रो टार्गेट रहनेछ। अहिले मैले तपाईलाई एउटा कुरा अझै देखाउन चाहदैछु। यसमा चाहिँ तपाईले यदि हामीले प्यारेलल च्यानल यदि तान्यौं भने यसमा के देखिन्छ हेर्नु। यहाँबाट हामीले यदि प्यारेलल च्यानल तान्यौं भने यसरी हामीले एउटा प्यारेलल च्यानल तान्छौं भने यसमा के देखिन्छ त हेर्नुस् त। अहिले चाहिँ यो एउटा डाउनवर्ड तिर प्यारेलल च्यानलमा मुभ भइराछ, तलतिर मुभ भइराछ। तपाईले माथिबाट पनि तान्न सक्नुहुन्छ, त्यही देखाउँछ अहिले। र यदि हाम्रो यो मिडल यो प्यारेलल च्यानलको मिडल लाइन जुन छ यदि मिडल लाइनलाई क्रस गरेर माथि गयो भने त्यतिबेला हाम्रो टार्गेट भनेको 490 तिर रहनेछ। 490 तिर रहन्छ र यो 490 को लाइनलाई पनि यदि ब्रेक गरेर माथि गयो भन्नुको अर्थ यो प्यारेलल च्यानलको माथिल्लो लाइनलाई यदि ब्रेकआउट गर्यो भने त्यतिबेला चाहिँ हामी अझै पोजिटिभ हुन सक्छौं। अहिले त्यस्तो देखिएको छैन। यदि तपाईहरुले एन्ट्री गर्न चाहनुहुन्छ भने पहिला यो मिडल लाइनलाई क्रस हुन चाहिँ दिनुस्, त्यसपछि तपाईहरुले यसमा एन्ट्री गर्दा चाहिँ सेफ एन्ट्री हुन सक्छ। त्यस्तै यदि हामीले MACD बाट हेर्ने हो भने आज MACD मा फेरि माथितिर फर्केको छ। यदि अझै बढ्नु छ भने ग्याप पनि बढ्दै जानु पर्यो। MACD लाइन माथि र सिग्नल लाइनलाई MACD लाइन माथि र सिग्नल लाइनलाई तल चाहिँ बस्नु पर्छ र यो पोजिटिभ एरियातिर पनि जानु पर्छ। अहिले त्यस्तो देखेको छैन, तर बुलिश क्रसओभर नै अहिले पनि भ्यालिड रहेको छ। त्यस्तै हाम्रो RSI बाट हेर्ने हो भने RSI चाहिँ अहिले 40 बिलो रहेको छ। 40 माथि लागेपछि हामी यसमा पोजिटिभ हुन सक्छौं। अहिले त्यस्तो देखिएको छैन। 40 माथि लाग्न दिनुस्, त्यसपछि 60 माथि लागेपछि हामी यसमा एकदमै एग्रेसिभ बाइ पनि गर्न सक्छौं। अहिले त्यस्तो देखिएको छैन। त्यस्तै हामीले यदि ADX बाट हेर्ने हो भने अहिले ADX लाइन चाहिँ 37 को लेभलमा छ। अहिले ट्रेन्ड देखाउँदैछ, स्ट्रङ ट्रेन्ड देखाउँदैछ, तर अहिले क्रसओभर भएको छैन। यदि पोजिटिभ DI लाइनले नेगेटिभ DI लाइनलाई तलदेखि माथितिर यदि क्रस गर्यो भने त्यसपछि हामी यसमा पोजिटिभ हुन सक्छौं र एन्ट्री गर्न पनि सक्छौं। आजको मार्केटले आजको घटाइले चाहिँ त्यस्तो देखिएको छैन। अब हेरौं, यो चाहिँ लेगिङ इन्डिकेटर हो, यसले लेट सिग्नल दिन्छ। हस्त साथीहरु, यही थियो आजको नेप्सेको टेक्निकल एनालाइसिस र साथै दुईवटा स्टकको AKPL र शिवम को टेक्निकल एनालाइसिस। यदि तपाईहरुको कुनै सल्लाह सुझाव वा कुनै प्रतिक्रिया वा कुनै स्टकको टेक्निकल एनालाइसिस चाहनुहुन्छ भने तपाईले कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हस्त तपाईको दिन शुभ रहोस्। धन्यवाद।